नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पामा पर्ने सबैभन्दा गयो ताल फोक्सुन्डो। सो गाइजहरु, आजको यात्रा चाहिँ हाम्रो फोक्सुन्डोको लागि। सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। फोक्सुन्डो जानको लागि चाहिँ हामी पहिला चाहिँ आर्मी क्याम्पमा आउनुपर्छ, जो चाहिँ सुलीघाट भन्ने चाहिँ ठाउँमा छ गाइजहरु। सुलीघाटदेखि चाहिँ सदरमुकाम पुग्नलाई 15 मिनेट लाग्छ। तपाईहरु त्यहाँ वान नाइट स्टे गरेर आउन पनि सक्नुहुन्छ। सदरमुकाम नगएर सुलीघाट भित्र पनि बस्ती छ, सानो बस्ती, तपाईहरु त्यहाँ पनि गएर स्टे गर्न सक्नुहुन्छ। आर्मी क्याम्पदेखि हल्का भित्र गएपछि चाहिँ हामीले एउटा वेलकम डोर देख्छौँ र हामीले पनि फोक्सुन्डो जानको लागि टिकट काट्नुपर्छ र टिकटको लागि चाहिँ 100 रुपियाँ मात्र। सो यो टिकट चाहिँ हाम्रो फेरि पनि रिचेक हुन्छ भनेर चाहिँ भन्नुभएको थियो है। हाम्रो नेट चल्ने भनेकै यहाँसम्म गाइजहरु। यहाँदेखि चाहिँ टावर पनि छैन, केही पनि छैन भन्नाले फोन केही नि सोसियल मिडिया केही पनि छैन है गाइजहरु। बाटो एकदम अप्ठ्यारो, ढुङ्गामा आएको गइरहेको थियो। अनि गाइजहरु एकदम मान्छेहरु के फेरि मान्छेहरु यति धेरै फर्किरहेको थिए, यति धेरै गइरहेको थियो गाइजहरु। होइन कुरै छोडिदिनु, के झन् तिहार आइसक्यो नि त। सो गाइजहरु अहिले चाहिँ सबैजना फर्किसक्यो, नत्र यति धेरै मान्छे हुन्छ कुरै छोडिदिनु है। अनि गाइजहरु होइन बाटो पनि डबल थियो नि त, कन्फ्युज हुन्छ भनेर चाहिँ ढुङ्गाले छेकेको थियो। सो एकदम राम्रो के है भ्यूहरु। आमामा यस्तो खोलाको छेउ हुँदै जाने मान्छेहरुको त के कुरा गर्नु रे, यति धेरै मान्छेहरु के। खोलाको बाटो हुँदै छेउबाट जाने यस्तो रमाइलो गाइजहरु, भ्यू हेर्दै होइन एकदम रमाइलो भइरहेको थियो। अनि ट्रेकिङमा यति धेरै मान्छेहरु आइरहेको थियो बाटोमा। आजलाई यति नै, भिडियो लामो भयो। सो पार्ट 2मा भेटौँला गाइजहरु। बाइ बाइ, टेक केयर।